दीप टेलिभिजन HD सेवा संस्कार र सत्संगका लागि। सजला सजयो मन भिखारी केवलम्बे चरण पुजारी केवलम्बे चरण पुजारी सजल सजलयो आसू उठा
सजल सजलयो दुर्गे भवानी तिम्रो आरती गाऊं, दुर्गे भवानी तिम्रो आरती गाऊं, अम्बे भवानी तिम्रो आरती गाऊं, अम्बे भवानी तिम्रो आरती गाऊं, आरती गाऊं हामी अमलाई रिझाऊं, आरती गाऊं हामी मातालाई रिझाऊं, दुर्गे भवानी तिम्रो आरती गाऊं, अम्बे भवानी तिम्रो आरती गाऊं। दश भुजाधारी करुणा की खानी, दश भुजाधारी करुणा की खानी, आमा तिमी नै जगत की जननी, आमा तिमी नै हो जगत की जननी, हे महाकाली तिम्रो दर्शन पाऊं, हे महाकाली तिम्रो दर्शन पाऊं, दुर्गे भवानी तिम्रो आरती गाऊं, दुर्गे भवानी तिम्रो आरती गाऊं। जानी न जानी पाप करे को, जानी न जानी पाप करे को, क्षमा दिनो सामा भूल करे को, क्षमा दिनो सामा भूल करे को, काली रूप को दर्शन पाऊं, दुर्गे भवानी तिम्रो आरती गाऊं, अम्बे भवानी तिम्रो आरती गाऊं, आरती गाऊं, आरती गाऊं। देवी प्रपन्ना तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वं, त्वमेश्वरी देवी चराचरस्य, त्वमेश्वरी देवी चराचरस्य। हरिः ओम स्वस्ति श्री गणेशाय नमः। श्री वेद पुरुषाय नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। बंसी विभूषितकरा नवनीरदावा, पीतांबरा दरुणबिंबफलाधरो, पूर्णेन्दु सुंदर मुखात्
अरविंद नेत्रा कृष्णात् परम किमपि तत्त्वमहं न जाने। हे राधे वृषभान भूपतने, हे पूर्णचंद्रानने, हे कांते कमनीय कोकिलरवे, वृंदावनाधीश्वरी। हे मत प्राण परायणे च रसिके, हे सर्वयूथेश्वरी, आगत्य त्वरित प्रतप्त मनिषं मान्दीनमानन्दय। या श्री स्वयं सुकृतिनां भुवनेश्वरलक्ष्मी, पापात्मनां कृतधियां हृदये सुबुद्धिः। श्रद्धा सतां कुलजनः प्रभवस्य लज्जा, तां त्वां नतः स्म परिपालय देवी विश्वम्। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। आद्य शक्ति भगवती माता को जय, जगज्जननी आमा को जय, श्रीमद्देवी भागवत महापुराण को जय, जन्मेजय जी महाराज को जय, व्यास जी महाराज को जय, सौनकादर्शी हरु को जय। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। नमः पार्वती पतये, हर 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 महादेव। श्रीमद्देवी भागवत शक्ति में समर्पित ग्रंथ हो। नवदुर्गा देवीहरू में समर्पित ग्रंथहरू हो। आउनुस् उनै जगदम्बिका भवानी जो शक्ति स्वरूपा कृपा दात्री हुनुहुन्छ, यस्ती हामी सबैकी आमा, जगतकी आमा भगवती आद्य शक्ति पराम्बिका भगवती मातालाई नमन गर्दै प्रणत गर्दै श्रद्धावनत हुँदै आजको पावन कथा प्रारम्भ गरौँ। पुष्कर क्षेत्र पोखरा को अत्यन्तै सुन्दर यो रमणीय स्थान के ठाउँ रे यो के चोक रे? रत्नचोक। रत्नचोक। रत्नचोक अधिकारी परिवार द्वारा संकल्प गरिएको, संकल्पित भएको यो कार्यक्रममा हामी छौँ। हाम्रो श्री प्रसाद अधिकारी जी, उहाँका सुपुत्र थमनजी, सब परिवार को सत्संकल्प कि चैत्रको नवरात्रमा श्रीमद्देवी भागवत सुन्न पाइयोस् भन्ने कामना भगवती माताले नै यो सत्संकल्पलाई पूरा गर्दै हुनुहुन्छ। आज अब 6औं दिन कि 7औं दिन
7औं दिन भइसक्यो है। आज 7औं दिन भइसक्यो, अब मात्र 2 दिन बाँकी रह्यो। 2 दिन त के, भोलि कथा हुन्छ, पर्सि समापन नै भइहाल्यो। बहुतै उत्साहको साथमा, बहुतै आनन्दको साथमा यो कथालाई हामीले जिएका छौँ, कथालाई हामीले पिएका छौँ, कथालाई हामी जिएका छौँ। पोखराका थुप्रै भक्तहरू, हामीलाई स्नेह गर्ने आमाहरू, बुबाहरू निरन्तर आउनुभएको छ र स्नेह प्रदान गर्नुभएको छ। धेरै भक्तहरूले हामीले नआउनुहोस् पनि भन्यौँ, किनभने लगत्तै हामी केही ठुलो कार्यक्रम गर्ने योजनामा पनि छौँ पोखरामा। लगभग एउटा कार्यक्रमको त डेट पनि तय भइसकेको छ, लगभग। अर्को कथा फेरि छिट्टै नै, सम्भवतः वैशाखको दोस्रो हप्तातिर अर्को पनि एउटा कथा हुने तयारी भइरहेको छ। एउटा वैशाखमा, अर्को चाहिँ भदौको 15-16तिरबाट सुरु हुन्छ। 2टा कथा लगभग पोखरामा तय भएका छन्। उक्त कार्यक्रममा सबै पोखरेलीहरूलाई निमन्त्रण गर्ने गरी व्यापक तरिकाले विशाल एउटा चौरमा गर्नुपर्छ। व्यापक हुने गरी यो त एउटा परिवारले सङ्कल्प गरेको कार्यक्रम हो। विशेष धन्यवाद पनि दिन चाहन्छु म अधिकारी परिवारलाई, जसले एक्लै यत्रो यज्ञ आँट्नु भएको छ। सानो कुरा पनि होइन, यत्र कलाकार बोलाउनु, गुरुहरू बोलाउनु, ब्राह्मणलाई बोलाउने, सारा व्यवस्थापनदेखि लिएर खर्च, ठुलो खर्च पक्कै पनि भएको छ। त भगवती पराम्बिका, भगवती महालक्ष्मीको कृपा यहाँहरूप्रति भयो, अधिकारी परिवारप्रति, र दिल खोलेर, हृदय खोलेर यो कार्यक्रम गर्नुभएको छ, मन खोलेर गर्नुभएको छ। 2टा कलाकार भए पनि पुग्थ्यो, यहाँ 5-6वटा कलाकार आउनु भएको छ। यति धेरै ब्राह्मण वर्णित हुनुभएको छ, सोहा सोधा भएको छ, पाठ भएको छ, वेद मन्त्र पढिएको छ, रुद्राभिषेक भएको छ, चण्डी पाठ भएको छ, मूल पाठ त भएकै छ। यति ठुलो अनुष्ठान गर्नुहुने श्री प्रसाद बुवा लगायत अधिकारी परिवारलाई बेस गरी ताली बजाएर सम्मान गरौँ। विशेष सम्मान छ र हामीलाई अतिशय स्नेह गर्ने भक्तहरू यहाँ निरन्तर आइरहनु भएको छ। आउनुहोस्, आजको पावन कथामा हामी प्रवेश गर्छौँ। हिजो हामीले के सुन्यौँ याद छ? रामकथा सुन्यौँ। रामकथा लगायत देवीका चर्चाहरू श्रवण गऱ्यौँ। भगवान श्रीरामले परमा आराधिका श्री जगत जननी माताको उपासना गरेर, आराधना गरेर युद्धमा विजयश्री प्राप्त गर्नुभयो। देवर्षि नारदजीले भन्नुभयो, राम भगवान, हे प्रभु, उनी शक्तिको आराधना गर्नु पर्यो, शक्तिको आराधना बिना युद्धमा जित्दैन, युद्धमा विजयश्री प्राप्त गर्नको लागि भगवतीको पूजा गर्नुपर्छ भनेर नारदजीले भन्नुभयो। र भगवान श्रीरामले नवाह यज्ञ गर्नुभयो। श्रीमद्देवी भागवत सुन्नुभयो, यही भागवत सुन्नुभयो र लङ्कामा विजयश्री हासिल गर्नुभयो भन्ने कथा आउँछ। 3य स्कन्धको अन्तिममा, 4th स्कन्धको प्रारम्भमा अब यहाँ प्रश्नहरू छन्। गोकुले च कथम नीतो भगवान् सात्वतां पति गतो जन्मान्तरं कस्मात् पीडित पितरौ निगडे स्थितौ। अब यहाँ भगवान कृष्णको कथा सम्बन्धी प्रश्न छ। 4th स्कन्धको 1 अध्यायमा चरितं वासुदेवस्य त्वामाख्याहि यथा तथं नरनारायणौ देवौ पुराणां ऋषिषत्तमौ। हे प्रभु, सुतजी महाराजसँग सौनकादि ऋषिहरूले प्रश्न गर्नुभयो र वेदव्यासजीसँग कसले गर्नुभयो? जन्मेजयले प्रश्न गर्नुभयो। के भन्नुभयो त भन्दा नरनारायण भगवानको चरित्र श्रवण गराउनु पर्यो, 1। दोस्रो कुरा, भगवान कृष्णको जन्म कर्म कसरी भयो, कहाँ भयो, यावत कुराहरू पनि संक्षेपमै भए पनि सुनाउनु पर्यो। सुनिन्छ वसुदेवजीले श्री भगवती माताको उपासना गरेर, आराधना गरेर पुत्रको रूपमा
भगवान कृष्णलाई प्राप्त गर्नुभएको थियो अरे, हो र? यदि हो भने त्यो कथा पनि सुनाउनु पर्यो भनेर प्रश्न गर्नुभयो। कृष्ण भक्त सदाचार युधिष्ठिर पुरोगमः ते कृत्वा राजसो यस्य यज्ञराजं विधानत। युधिष्ठिरले राष्ट्रिय यज्ञ गरे रे। त्यो राष्ट्रिय यज्ञमा भगवान कृष्णले बडा साथ दिनुभयो, सहयोग गर्नुभयो। त्यो कथा पनि संक्षेपमै भए पनि सुनाउनुहोस् मलाई भनेर यहाँ प्रश्न गरियो। अब दोस्रो अध्यायमा गएर व्यासजीले जनमेजयलाई कर्मको प्रधानता रहे, जसले राम्रो कर्म गर्दछ उसले फल पाउँछ, जसले कर्म गर्दैन उसले फल पाउँदैन। जसले मेहनत गर्छ, परिश्रम गर्छ, यत्न प्रयत्न गर्छ ऊ सफल बन्छ। आलसी मान्छे कहिले पनि सफल बन्नेवाला छैन। नदैवम इति संचित्य त्यजेत उद्योगमात्मनः उद्योगेन बिना तैलम तिलानाम नोपजायते। सबै गर्ने भगवानले हुन्, यस्तै रहेछ के रे भनेर बस्ने अल्छीको परा हो। अल्छीका शब्दहरू हुन्। पुरुषार्थी व्यक्तिले त म कर्म गर्छु, मलाई साथ दिने ईश्वर छन् भन्ने भावको साथमा कर्म गर्नुपर्छ। भाग्यमा होइन, कर्मप्रति विश्वस्त हुनुपर्छ। भगवानले बार बार भन्नुभएको छ कि अस्ति चेदीश्वरः कश्चित् फलरूप्यन्य कर्मणां कर्तारं भजते सोपि नह्य कर्तुं प्रभुरेशः। भागवत 10वां स्कन्धको श्लोक हो यो। भगवान कृष्णले स्वयं ब्रजवासीहरूलाई भनेको श्लोक हो। यदि ईश्वर नामको कुनै वस्तु छ भने त्यो ईश्वर परमात्माले पनि त्यही व्यक्तिलाई कृपा गर्छन् जसले कर्म गरेको हुन्छ, जो उद्यमशील छ। आलसी व्यक्तिलाई भगवानले पनि कृपा गर्नुहुन्न भन्ने कुरा। सबले भन्नुहोस् राधे राधे। अलि बेसकरी बनाऊ न राधे। त्यसैले दुनियाँमा त्यही व्यक्ति सफल बनेको हुन्छ जसले केही गर्छु भन्ने शपथ खाएको हुन्छ। अनावश्यक वस्तुलाई जीवनबाट परित्याग गरेर आवश्यक वस्तुमा लागेर, सिद्धान्तमा लागेर, लक्ष्य निर्धारित गरेर जो अगाडि बढ्छ त्यो व्यक्ति सफल हुन्छ। त्यही व्यक्तिको मूल्य बढ्छ जसले आफूलाई सवार्नको लागि, सुधार्नको लागि समय बिताउँछ। आफूलाई सुधार्नको लागि, आफूलाई सवार्नको लागि, आफूलाई तिखार्नको लागि यति समय लगाऊ, यति समय लगाऊ कि जब कसैको अगाडि पुगिन्छ, समाजमा पुगिन्छ, त्यो निखारियोस्, सफलताले पुरै हल्लाखोर गरोस्। आफूलाई निखार्नमा यति समय लगाऊ कि सफलताले हल्लाखोर गर्दै समाजमा सबैका मनमा, मस्तिष्कमा, जिह्वाग्र भागमा हाम्रो नाम आओस्। हो, अनावश्यक वस्तुलाई मिनिमाइज गर्ने, डिलिट गर्ने, राम्रा कुराहरूलाई स्वीकार गर्ने र अगाडि बढ्ने। एउटा मान्छेले, व्यापारीले ढुङ्गा किनेछ 500 रुपियाँमा। ढुङ्गा किनेछ र त्यो व्यापारीले सामान्य व्यक्तिसँग किन्यो। त्यो व्यापारीले अर्को व्यापारी मूर्तिकारलाई ढुङ्गा बेच्यो। कतिमा बेच्यो? 500 मा किन्यो, 5000 मा बेच्यो। अनि मूर्तिकारले त्यो ढुङ्गालाई मूर्ति बनायो। यस्तो सुन्दर मूर्ति बनायो। त्यो मूर्तिकारले मूर्ति बेच्यो 5 लाखमा। 500 को ढुङ्गाको मूल्य, 500 को पत्थरको मूल्य 5 लाख भयो। अब त्यो दुईटा व्यापारीले आपसमा कुरा गरेछन्। किसान पनि पुगेछ, मैले जम्मा 500 मा दिएको, उसले भन्छ मैले जम्मा 5000 मा बेचेको, उसले 5 लाख पार्यो। झगडा गर्ने। भाइ तिमीले के जादु गर्यौ? 500 को वस्तुलाई 5 लाखमा बेच्यौ, के जादु गर्यौ? त्यो मूर्तिकारले एउटा शब्द भनेछ, मैले केही जादु गरेको होइन, यो पत्थरबाट नचाहिने वस्तुलाई मैले निकालेर फालिदिएको हो। नचाहिने वस्तु हटेपछि पत्थरको मूल्य 500 बाट 5 लाख भयो।
मान्छेको जीवनबाट नचाहिने कुराहरू, अनावश्यक कुराहरू, अकृत्य कर्महरू, अनावश्यक समय व्यर्थ गर्ने प्रवृत्तिलाई हटाएर लक्ष्यमा लाग्ने हो भने हामी 500बाट 5 लाखको बन्छौँ। अरू कुनै उपाय छैन। यति हो, समयलाई व्यवस्थापन गरौँ, जीवनलाई व्यवस्थापन गरौँ अनि बल्ल मूल्य बढ्छ हाम्रो। भक्त भगवानको हर चिजलाई सही समयमा गर्नुपर्छ। अब 60 कटेपछि गएर अब कोदालो खन्छु भने त हुन्छ र? हुँदैन। 20-22 का मान्छेले खन्नुपर्छ। 30-35-40 का मान्छेले मेहनत गर्नुपर्छ, पसिना चुहाउनुपर्छ। 51 पुगेपछि होइन, 51-52 आउँछ। वन जङ्गल जाऊ, 51-52, 53-54, 54। देवघाटमा जाऊ, भजन गर, अब घर नबस भनेको 51-52। समयमै सत्कर्म गर्नुपर्छ, सही कर्म गर्नुपर्छ। यहाँ जन्मेजयलाई व्यासजीले कर्मको प्रधानताको विषयमा उपदेश दिनुभयो। कर्मणैव समुत्पत्तिः सर्वेषां नात्र संशयः अनादि निधना जीव कर्म बीज समुद्भवा नाना योनिषु जायन्ते म्रियन्ते च पुनः पुनः कर्मणा रहितो देह संयोगो न कदाचन। कर्मकै आधारमा मान्छे नाना योनिहरूमा जान्छ। कहिले कमिलो पनि बन्यौ हामी, भुसुनो पनि बनेकै हो, फट्याङ्ग्रो पनि बनेकै हो, गौँडेउला पनि बनेकै हो, बिष्ठाको किरा पनि बनेकै हो। सबै बनेर भोग्दा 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 मान्छे बन्याउ हामी, त्यत्तिकै बन्या होइन। एकपटक द्वारिकामा भगवान कृष्णले भोजन गर्दै गर्दा एउटा कमिलो त्यसकरी भागेछ। त्यो भाग्दै गरेको कमिलो चिनी खानको लागि, चिनीको बट्टाको सुगन्ध थाहा पाएर यता चिनी रहेछ भनेर चिनी लिनको लागि भाग्दै गरेको कमिलो देखेर भगवान कृष्ण बेसकरी हाँस्नु भएछ, खितित्तै हाँस्नु भएछ। रुक्मिणी माताले प्रश्न गर्नुभयो, भगवान किन हाँसेको जस्तो? कमिलो भाग्दैछ, उसलाई देखेर हाँस्नु पर्ने कारण के? भगवानले भन्नुभयो, हे रुक्मिणी, यो कमिलो छ नि, कमिलो 7 पटक इन्द्र भइसकेको, 7 पटक देवताहरूको राजा इन्द्र भइसक्यो। अहिले फेरि कमिलो भएर चिनीको पछाडि भागिरहेछ। कर्म यस्तो हो, जस्तो कर्म गर्यो त्यस्तै फल मिल्छ। कर्म प्रधान विश्वर चिराग, कर्म प्रधान विश्वर चिराग। जो जस करहि सो तस फल चाख, जो जस करहि सो तस फल चाख। कर्म प्रधान विश्वर चिराग, कर्म प्रधान विश्वर चिराग। कर्म प्रधान विश्वर चिराग, कर्म प्रधान विश्वर चिराग। जो जैस करहि सो तस फल चाखा, जो जस करहि सो तस फल चाखा। ओम ऐं ह्रीं क्लीं चामुण्डायै वीचे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय वीचे। आज कथा गर्ने पुस्तक पल्टाउँदै नाम संकीर्तन गाउने बिर्सेछ। त्यो भएर आउनुहोस् एकछिन अब नाम संकीर्तन गाउँ, नियम त्यो हो। अब डुब्न थाल्यो भने फेरि नाम संकीर्तन बिर्सिने हुन्छ, नियम बिर्सिन्छ। अतः आउनुहोस् नाम संकीर्तन एकछिन गाउँ अनि त्यसपछि अगाडि बढौँ। ओम ऐं ह्रीं क्लीं चामुण्डाय वीचे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय वीचे। ओम ऐं ह्रीं क्लीं चामुण्डाय वीचे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय वीचे। ओम
बीचे ओम ऐं ह्रीं क्लीं चामुण्डाय बीचे ओम ऐं ह्रीं क्लीं चामुण्डाय बीचे ओम ऐं ह्रीं क्लीं चामुण्डाय बीचे देवी को बीज मंत्र हो सबैले गाउनुहोस् है बहुतै महत्त्वपूर्ण मन्त्र छ आदिशक्ति भगवती माता को ओम ऐं ह्रीं क्लीं चामुण्डाय बीचे देवी को बीज मंत्र सबैले गाउँ है आदिशक्ति भगवती माता को अब यहाँ ल शुभ यात्रा संचितानि भविष्यन्ति प्रारब्धानि तथा पुनः वर्तमानानि सन्धे देहेस्मिन् त्रैविध्यम कर्मणां किल हामीलाई तीनवटा प्रकारले फल प्राप्त हुन्छ एक सञ्चित फल अर्को प्रारब्ध फल र अर्को वर्तमान फल र जसले जस्तो कर्म गरिएको छ त्यो फल चाहिँ भोग्नै पर्छ अतः सत्कर्म गर्नुपर्छ भन्ने कुराको यहाँ विवेचन गर्नुभयो। अब वसुदेव र देवकी को पूर्व जन्म को वृत्तान्त यहाँ बताइएको छ। वसुदेव र देवकी पूर्व जन्ममा के थिए त भन्दा कश्यप र अदिति कश्यपका पत्नीहरूद्वारा संसारमा सृष्टि भएको छ। कश्यप पत्नी दितिबाट दैत्य, अदितिबाट देवता, दनुबाट दानव, कद्रुबाट पक्षीहरू, विन्निताबाट सर्पहरू, यसरी सृष्टि भएको छ। त कश्यप पत्नी अदिति र कश्यपजी एकपटक के भएछ भने वरुणसँग गाई मागेछ यज्ञ गर्नको लागि। सापट्टि भनौँ न, गाई दिनु पर्यो, गाईको दुध दुहुन्छौँ अनि खिर पकाउँछौँ, हवन गर्छौँ, स्वासुता गर्छौँ, घिउ बनाउँछौँ, आहुति दिन्छौँ भनेर एउटा गाई वरुणसँग बहुतै उच्च कोटिकी अत्यन्त महिमावान गाई थिइन्। त्यो गाई सापट मागेर पछि वापस गरिन्छ। पूर्व जन्ममा है मागे तर वापस गरेन।
वरुणले बार बार माग्दा पनि म दिन्न, लोभ जागेछ। यस्तो राम्री गाई टन्न दुध दिन्छन्, मनले चिताएको पुरा गर्छिन्। वरुणस्तु ततो गत्वा ब्राह्मणं जगतः प्रभुं प्रणम्योवाच दीनात्मा स्वदुःखं यदा विनयान्वितः मृतवत्सादितिस्तस्मात् भविष्यति धरातले। जब बार बार याचन गर्दा पनि आफ्नै गाई पाएनन्, त्यसपछि वरुणले श्राप दिएछन्। कसलाई? कश्यपलाई र अदितिलाई, कि मैले गाई सापट दिएको थिएँ, बादशाहहरू उहाँ बसेका छन्, मेरो घरमा छन्, मेरो गाई तिमीले वापस गर्दैनौ, तिमीले अपराध गर्यौ, गल्ती गर्यौ, गाई लिएर पनि वापस नगर्ने। ओहो, तिम्रो लोभ त विचित्र रहेछ। तिमीलाई म श्राप दिन्छु, पृथ्वीमा मान्छे भएर जन्मिनु पर्नेछ र मान्छे भएर जन्मिएपछि दुःख पनि पाउनेछौ। कारागार निवासाच तेनापि बहुदुःखिता। तिम्रा छोराहरू मारिनेछन्, कारागारमा बस्नुपर्नेछ, तिमीले बहुत दुःख पाउनेछौ। जसरी तिमीले मेरो वचन काट्यौ, मेरो गाई लगेर वापस गरेनौ, यसको फल तिमीले भोग्नु पर्नेछ भनेर श्राप दिएछन्। त्यो कारणले गर्दाखेरि वसुदेवले र देवकीले जन्मिनु पर्यो र 6वटा पुत्रहरू मारिए भन्ने यो पूर्व जन्मको वृत्तान्त यहाँ बताइएको छ। वरुणको श्रापले गर्दाखेरि यसरी जन्मिनु पर्यो भन्ने यहाँ छ। केही पुराणमा दितिको श्रापले गर्दाखेरि जन्मिनु परेको हो भन्ने पनि प्रसङ्गहरू आउँछन्। जे होस्, पूर्व जन्ममा कश्यप र अदिति नै वसुदेव र देवकी भएर आएका हुन् र कर्मफल भोगेका हुन् भन्ने प्रसङ्ग यहाँ आउँछ है। कसैलाई दिएको वस्तु, सापटे लिएको वस्तु वापस गरेन भने त्यो मान्छेले अर्को जन्ममा भयङ्कर दुःख पाउँछ भन्ने सन्दर्भ पनि हो। वसुदेव देवकीले बहुतै दुःख पाउनु भयो होइन, सन्तान मारिए, जेलमा बस्नु पर्यो, विवाहकै दिन त्यत्रो भयङ्कर दुर्घटना भयो भनौँ होइन, त्यस्ता काण्डहरू भए, कति गाह्रो। त्यो सबै कारण के थियो भने प्रारब्ध थियो। प्रारब्धको फल सबैले भोग्नै पर्छ। प्रारब्ध मेटाउन सक्ने केवल देवी माता हुनुहुन्छ। बोला आदिशक्ति भगवती माताको जय हो। यदि देवीको शरणमा गयौँ भने प्रारब्ध मेटाउन सक्ने शक्ति देवीमा छ। त्यसैले देवीको उपासना गर्नुपर्छ। एकपटक सबै देवी देवताहरू, यमराजहरू, यमदूतहरू सबै पुगेछन् देवीको शरणमा। भगवती माता, आमा भन्दै पुगेछन्। के भयो? अब सबै लोकहरू बन्द गर्न पर्यो, नरक पनि बन्द गर्न पर्यो, अब सबै त्यो बन्द गर्न पर्यो। किन? पापीहरूले जीवनभरि पाप गर्छन्, पछि गएर ओम एम ह्रीम क्लीम चामुण्डाय बिच जप गर्छन्, सबै पाप मेटिँदो रहेछ। जीवनभरि पाप गरेका मान्छेले 9 दिनसम्म नवाह सुने भने, देव भागवत लगायो भने पाप कटिँदो रहेछ। सबै मठद्वीप गएका छन्, स्वर्गलोक गएका छन्। अब नरकादिमा त सबै ठाउँ बन्दै भइसक्यो, हाम्रो कामै बन्द भयो। पाप गर्ने, पछि गएर आमा ए भगवती माता भन्ने, भगवती माता ओम एम ह्रीम क्लीम चामुण्डाय बिच्चे भनेपछि पाप कटिने। त्यस्तो भएपछि हाम्रो काम के भयो र? ब्रह्माले भन्छन् मेरो काम के? मैले भविष्य लेखिदिन्छु, उसको चाहिँ सबै कुराहरू भाग्य निर्माण गरिदिन्छु, मैले सबै लेखिदिन्छु मैले। तर मैले बनाएको भाग्य निर्माण गरेको वस्तु सबै फेल भयो। मेरो काम के त? शङ्करले भन्नुहुन्छ मेरो काम भनेको संहार गर्नु हो। अब मर्ने बेला भएको छ, देवीको मन्दिरमा गएर आमा गरेर रोइदिन्छ। अब मैले मार्न मिलेन, संहार गर्ने मेरो काम हो। त्यस कारणले हाम्रो काम के भयो त खै भनेर गुनासो गर्नुभएछ। भगवती माताले भन्नुभयो, जो मेरो शरणागत भएका छन्, जसले मेरो नाम जप गरेका छन्, जसले मेरो कथा श्रवण गरेका छन्, उनलाई चाहिँ दुःख नदिनु, उनलाई नरकमा चाहिँ नलैजानु भनेर देवी भगवती माताले सिधै आदेश दिनुभयो।
आदिशक्ति भगवती माता को। अब यहाँ मान्छेले लोभको कारणले सबभन्दा बढी पाप गर्ने भनेको लोभको कारणले हो। दुनियाँमा जति पनि पापहरू भएका छन् त्यो लोभकै कारणले भएका छन्। त्यसैले तस्मात् अहो लोभस्य महिमा महतोपि न मुञ्चति लोभम नरकदम नूनम पापा कर्म संभवम। लोभम नरकदम, दम माने दिनेवाला, लोभले नरकमा पुर्याउँछ, त्यसकारण लोभ गर्नु हुँदैन। लोभ गरेकै कारणले कश्यप र अदितिले दुःख पाउनु पर्यो भन्ने कुरा यहाँ बताइयो। बडा मिठो प्रसङ्ग छ। व्यासजीद्वारा जन्मेजयलाई भगवती माताको मायाको विषयमा बडा सुन्दर यहाँ चर्चा गर्नुभयो। भगवतीको माया बहुतै प्रबला छिन्, यसलाई रोक्न सक्नु गाह्रो विषय हो भन्दै चतुर्थ स्कन्धका 4-5 अध्यायमा यसरी वर्णन गरियो। त्यसपछि नरनारायणको चरित्र जुन प्रश्न गरिएको थियो त्यो उत्तर यहाँ बताउनुहुन्छ नरनारायण चरित्रद्वारा। भक्तवत्सल भगवानको जय। हरे हरे दुर्गति नाशिनी के भयो बा कसरी दुर्गति नाशिनी दुर्गा जय जय। दुर्गति नाशिनी दुर्गा जय जय। काल विनाशिनी काली जय जय। दुर्गति नाशिनी दुर्गा जय जय। काल विनाशिनी काली जय जय। दुर्गति नाशिनी दुर्गा जय जय। काल विनाशिनी काली जय जय। आदिशक्ति भगवती माता को जय हो। भगवती माता भगवती माता शरण पर्यौं हामी त भगवती। भगवती माता भगवती माता शरण पर्यौं हामी त भगवती माता। भगवती माता भगवती माता शरण पर्यौं हामी त भगवती माता। शरण पर्यौं हामी त भगवती माता। भगवती माता भगवती माता शरण पर्यौं हामी त भगवती माता।
भगवती माता भगवती माता भगवती माता शरण पर्यो हामी त भगवती हरि शरण पर्यो हामी त भगवती माता हरि शरण पर्यो हामी त भगवती माता हरि भगवती माता को जय हो जगदम्बिका भवानी को जय हो। अब कथा आउँछ नरनारायणको। बद्रीनाथमा भगवान श्री नरनारायणले तपस्या गर्नुहुन्छ। अहिले पनि नरनारायण पर्वत अहिले पनि छ। बुवा पुग्नु भएको छ बद्रीनाथ। नरनारायण पर्वत अहिले पनि त्यहाँ स्थित छ। भगवान श्री नारायणकै अवतार नरनारायणले त्यहाँ खूब तपस्या गर्नुभयो। हजारौं वर्षमा तपस्या गर्नुभयो। अनि नरनारायण भगवानको तपस्या देखेर देवराज इन्द्र बडा घबराए। स्वर्गलोक कब्जा गर्ने हो कि? डर त्यति मात्रै छ देवराज इन्द्रलाई। यिनले भयङ्कर तपस्या गरे। अब तपस्या बढी गरेपछि पक्कै पनि स्वर्गलोक कब्जा गर्ने होलान् भनेर डराएर कहाँ लिएर अप्सराहरूलाई पठाइदिए, कामदेवलाई पठाइदिए ताकि नरनारायण भगवानको त्यो तपस्या भङ्ग होस्। गएर अप्सराहरू नाच्न थाले। वसन्त ऋतु आयो। सुगन्ध मङ्ग मङ्ग सुगन्धित हावाहरू प्रवाहित हुन थाले। बद्रीनाथमा कल्पना गर्नुहोस्, ठाउँ पनि त्यस्तो राम्रो ठाउँ छ। अनि छम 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 गर्दै नाच्न थाले अप्सराहरू। अब तपस्या गर्दै बसेका ऋषिहरूको अगाडि आएर नाचेर उमङ्ग मचाएर हाँसेर खितित हाँस्ने आवाज गर्ने। छम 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 पाउजुको आवाज, घरि हाँसेको आवाज, घरि नाचेको आवाज। त्यसरी तपस्यालाई विघ्न गर्नको लागि देवराज इन्द्रले अनेकन अप्सराहरू पठाइदिए। तर त्यो कामदेवले अनेक प्रयत्न गर्दा, अप्सराहरूले अनेक प्रयत्न गर्दाखेरि पनि नरनारायण भगवानको तपस्यामा विघ्न भएन। पछि ध्यानबाट खुले बसी यसो हेर्नुभयो, सबै बसेका छन्, बडो प्रयत्न गरेका छन् तपस्या भङ्ग गर्ने। त्यसपछि भगवानका अवतार नरनारायणले के गर्नुभयो भने आफ्नो उरुबाट, उरु क्षेत्र भनेको जङ्गाबाट, जङ्गा क्षेत्रबाट एउटी अप्सरा प्रकट गर्नुभयो जसको नाम उर्वशी रह्यो। उरुबाट प्रकट गरेको हुनाले नाम के रह्यो? उर्वशी। यति सुन्दर अप्सरा प्रकट गरिदिनु भयो कि स्वर्गबाट आएका अप्सरा भन्दा लाखौं गुणा राम्रा, यति राम्री। अब तपस्या विघ्न भङ्ग गर्न आएका अप्सराहरू त निचिक्क परे। हामीभन्दा राम्रा राम्रा त यहाँ ऋषिहरूको रोम रोममा नाचिरहेका रहेछन्। हामीले के तपस्या विघ्न भङ्ग गर्न सकिन्छ र भन्ने भयो। लज्जित भए र ती अप्सराहरूले भगवानसँग प्रार्थना गरे रे, नरनारायणसँग, प्रभु अब जे भए पनि हामी तपस्या विघ्न गर्न आएका हौँ, भङ्ग गर्न आएका हौँ। हजुरको स्वरूप, हजुरको तपस्या माधुर्यता देखेर हामी मुग्ध भयौँ। त्यसैले हजुरसँग विवाह गर्ने इच्छा छ भन्ने प्रस्ताव राखेछन्। नरनारायण भगवानले भन्नुभयो, म त अहिले तपस्यामा छु, मेरो जीवन नै, मेरो अवतार नै तपस्याको निमित्त भएको हो, मैले यहाँ विवाह गर्न मिल्दैन। तर जब कृष्ण अवतार लिएर आउँछु त्यतिखेर तिमीहरूलाई म स्वीकार्ने छु, गोपीको रूपमा आऊ, तिमीहरूलाई मैले तिम्रो सेवालाई स्वीकार्ने छु भनेर भगवानले आशीर्वाद पनि दिनुभएछ त्यहाँ। र देवराज इन्द्रलाई डराउनु पर्दैन, तिमीले पठाएको अप्सरा भन्दा पनि लाखौं गुणा राम्री अप्सरामा तिमीलाई भेट चढाएँ भनेर उर्वशी उल्टै देवराज इन्द्रलाई नरनारायण भगवानले उपहारको रूपमा प्रदान गर्नुभयो भन्ने कथा आउँछ। भक्त भगवानको जय। यसपछि गएर अप्सराहरूलाई सम्झाउने क्रममा नरनारायण भगवानले धेरै आवश्यकताभन्दा बढी जान्ने हुनु हुँदैन। तपस्या विघ्न गर्न आएका छौ, धेरै विघ्न गर्ने प्रयत्न गर्यो भने तिम्रो पनि अवस्था प्रहलादको जस्तै होला भनेर यहाँ प्रहलाद चरित्र पनि जोडिएको छ। प्रहलादलाई के भएछ भने नरनारायण भगवान चाहिँ तपस्या पनि गर्ने तर हातमा शस्त्र अस्त्र पनि लिएर बस्ने, धनुष बाण गदा तलवार पनि लिएर बस्ने, संसारभरि विख्यात भए, संसारभरि प्रचार भयो। तर प्रहलाद त विशुद्ध भगवानका भक्त। प्रहलादको मत चाहिँ के भने शस्त्र र शास्त्र सँगै राख्न हुँदैन,
शस्त्रधारीहरूले शास्त्र पढ्न हुँदैन र शास्त्र पढ्नेहरूले शस्त्र लिन हुँदैन भन्ने मत थियो। भगवान् नरनारायणले हातमा शस्त्र पनि लिएका छन्, मुखमा शास्त्र पनि छ, वेद पनि कण्ठस्थ छ, हातमा शस्त्र पनि छ। त्यसमा मत विभेद भयो र भनिन्छ युद्ध भयो रे। यहाँ कथा आउँछ, यस्तो कथा आउँछ, नरनारायणको र प्रहलादको युद्ध भयो। यति युद्ध भयङ्कर घमासान युद्ध भएको भएछ, वर्षौँसम्म युद्ध भयो। बिचमा भगवान् श्री नारायण प्रकट भएर आउनुभयो र भन्नुभयो यतापट्टि मेरै अवतार, उतापट्टि मेरै भक्त, यो युद्ध कहिले पनि सकिनेवाला छैन। भक्त हार्न पनि भएन, भगवान् हार्न पनि भएन होइन। त्यस कारणले गर्दा युद्ध नगर्नु। कलिकालमा चाहिँ शस्त्र र शास्त्र दुइटै चाहिन्छ भन्ने त्यहाँ निचोड आयो। शास्त्र मात्रै भएर हुँदैन, शस्त्र पनि चाहिन्छ। हिन्दू राष्ट्र बेचुवाहरूलाई अब शास्त्रले मात्र होइन, शस्त्र पनि लिएर प्रतिकार गर्नुपर्छ भन्ने कुरा आयो होइन। धर्म भ्रष्ट पार्नेहरू, धर्म बेचुवाहरूलाई शास्त्रले मात्र अब उपदेश दिएर हुँदैन। अब चाहिँ सनातन धर्मावलम्बीहरू शस्त्रमा पनि उत्रिनुपर्छ अथवा आन्दोलनमा पनि उत्रिनुपर्छ। आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो पहिचान संरक्षणको लागि चाहिँ शस्त्र र शास्त्र उत्तिकै आवश्यक वस्तु हो भन्ने कुरा यहाँ निचोडमा बताइयो। र भगवान् श्री नारायणको चरित्र बहुतै पावन चरित्र छ, यहाँ श्रवण गराइएको छ। साक्षात् श्री नारायणको अवतार नरनारायण भगवान्लाई हामी प्रणाम गर्दछौँ। र बद्रिका क्षेत्रको विशेष महिमा, बद्रिका आश्रम बहुत पावन आश्रम छ। बद्रीनाथमा गएर बस्नु भनेको वैकुण्ठमा गएर बसे बराबर हो। त्यहाँ गएर साधना गर्नु, उपासना गर्नु बहुतै महत्त्वपूर्ण कुरा छ भन्ने प्रसङ्ग यहाँ बताइएको छ। 2 पटक हामी बद्रीनाथ पुगेका छौँ। एक पटक त कथा सप्ताहले गऱ्यौँ, अर्को पटक गर्ने भनेको सकिएन, हरिद्वारमा गऱ्यौँ र बद्रीनाथमा पुगेर फर्क्यौँ होइन। भएको किन अरे होइन। अब जाने फेरि योजना बन्दैछ बद्रीनाथमा। भगवान्ले चाहनुभयो भने छिट्टै गइन्छ भने। जे होस्, बद्रीनाथ चाहिँ बहुतै पावन तीर्थस्थल हो र त्यो बद्रीनाथ पहिले चाहिँ भगवान् शिवजीको ठाउँ हो। यति राम्रो ठाउँ छ, राम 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 राम, यस्तो पावन ठाउँ छ। बुवा पुग्नु भएको छ बद्रीनाथमा? बद्रीनाथ सुरुमा शिवजीको ठाउँ हो, शिव पार्वतीले बस्नको लागि बनाएको ठाउँ। भन्दैछु मैले। एकपटक निमन्त्रण गर्नुभएछ भगवान् श्री नारायणलाई भोजन गर्नको लागि वैकुण्ठबाट। लक्ष्मी नारायण आउनुभयो अनि भगवान् नारायण त्यहाँ आएपछि जानै मान्नु भएन अरे। लक्ष्मी फर्केर गइन् तर भगवान् नारायण फर्किनु भएन। भगवान् शिवजीले भन्नुभयो ए पाहुनाजी अब त फर्किनु पऱ्यो नि, कति दिन बस्यो पाहुना भएर पनि मेरो घरमा भन्नुभएछ। भगवान् नारायणले भन्नुभयो त्यहाँ अब शिवजी मलाई यो गिफ्ट दिनु पऱ्यो, यो घर मलाई साह्रै मन पऱ्यो, म यतै बस्छु भन्नुभएछ। शिव पार्वतीले अब गिफ्ट त दिनु पऱ्यो भनेर उपहार दिनुभयो, हामी कहाँ गएर बस्ने त भन्ने कुरा भयो। त्यहाँबाट उठेर बद्रीनाथबाट केदारनाथमा गएर बस्नुभयो भगवान् शङ्करजी। ओलो डाँडा पल्लो डाँडा हो, नजिकै हो त्यो। बद्री र केदार टाढा छैन, जाने बाटो नभएको भएर टाढा लाग्ने हो, तल आउनु पऱ्यो फेरि जानु पऱ्यो। बद्रीनाथ नेपालबाट पनि नजिकै पर्छ भन्ने चलन छ। नेपालको पहाडी क्षेत्रबाट छेड्यो भने नजिकै पर्छ अरे बद्रीनाथ, किनभने त्यो चाइनाको बोर्डर हो। नेपालको चाइनाको बोर्डर पहाड क्षेत्र र त बद्रीनाथ नजिकै पर्छ, पश्चिमबाट हो। जस पहाडी क्षेत्रबाट नजिकै पर्छ भन्दा रहेछन्। बद्री र केदार चाहिँ एउटै पहाड, नजिकैको पहाडको वारिपारि नै पर्छ। भगवान् नारायण त्यहीँ बस्नुभयो। पछि गएर लक्ष्मी माता खोज्दै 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 जानुभयो, कहाँ गए नारायण भगवान् भनेर खोज्दै जाँदाखेरि त त्यहाँ तपस्या गरेर बस्नुभएको रहेछ। भगवान्ले भन्नुभयो तिमी बाहिरै बस, यहाँ म तपस्या गर्दैछु भन्नुभयो भगवान्ले। र अहिले पनि लक्ष्मीको मूर्ति मन्दिरको बाहिर छ, भित्र छैन। बद्रीमा बद्रीनाथ भगवान्को एक्लो मूर्ति छ। त्यस्तो अवस्थामा अहिले पनि त्यहाँ पूजा गरिन्छ। बोल बद्रीनाथ भगवानको जय। यसपछि गएर प्रहलादको र च्यवन ऋषिको संवाद छ, जसमा पृथ्वीका तीर्थहरूको महत्त्वको विषयमा चर्चा छ। प्रहलादले च्यवन ऋषिसँग प्रश्न गरे। के प्रश्न गरे त भन्दा पृथ्वीमा कति तीर्थहरू छन्, कहाँ कहाँ जानुपर्छ?
पृथिव्यां कानि तीर्थानि पुण्यानि मुनिषत्तम पाताले च तथाकाशे तानि नो वद विस्तरात्। पृथ्वीमा, पातालमा, आकाशमा कति तीर्थहरू छन् र तीर्थहरूको नाम के हो त्यो बताउनु पर्यो भनेर यहाँ प्रश्न गर्नु। मनोवाक् काय शुद्धानां राजस्तीर्थं पदे पदे तथा मलिन चित्तानां गंगापि कीकटाधिका। जसको मन पवित्र छ, चित्त पवित्र छ, स्वभाव पवित्र छ, बोली पवित्र छ, वचन पवित्र छ, त्यो व्यक्तिको प्रत्येक पग पगमा तीर्थ गएको पुण्य प्राप्त गर्छ त मान्छेले। श्लोकको अर्थ यही नै हो। मनोवाक् काय शुद्धानां राजस्तीर्थम पदे पदे। मनोवाक् माने बोली, काय माने शरीर। मन शुद्ध, शरीर शुद्ध र वचन शुद्ध छ भने त्यो व्यक्तिले जति पग हिँड्छ प्रत्येक पाउ त्यो तीर्थमय बन्छ। यदि मन, वचन र कर्म शुद्ध छैन भने तीर्थ पनि कस्तो हुन्छ भने अपवित्र, तीर्थ पनि अपवित्र हुन्छ। अथवा पापाचार, मनमा पाप भएका, हृदयमा कलुषित विचार भएका व्यक्ति तीर्थमा गएर पनि पवित्र हुँदैनन् भन्ने अर्थ हो। प्रथमं चेन मनः शुद्धम, सबभन्दा पहिलो मन शुद्ध गर्न पर्यो। जातम पाप विसर्जितम, मन शुद्ध भएपछि पाप आफै विसर्जन हुन्छन्। तदा तीर्थानि सर्वाणि पावनानि भवन्ति वै। गंगा तीरे हि सर्वत्र बसन्ति नगराणि च ब्रजास्वैका कराग्रामाः सर्वे खेटास्तथा परे। बहुतै पावन पावन तीर्थहरू। प्रथमं नैमिषं पुण्यम चक्र तीर्थम च पुष्करम अन्येषां चैव तीर्थानां संख्या नास्ति महीतले। नैमिष तीर्थ, चक्र तीर्थ भनेको नेपालको पशुपति क्षेत्र गण्डकी क्षेत्रको महिमा बहुतै पावन महिमा यहाँ बताइएको छ। बहुतै पावन महिमाहरू यहाँ बताइएको छ। चक्र तीर्थ भनेको नेपालका तीर्थहरूको महिमा पनि देवी भागवतमा बहुतै पावन ढङ्गले बताइएको छ। यसपछि गएर महात्मा भृगुद्वारा भगवान श्री विष्णुलाई श्राप दिएको प्रसङ्ग, तिमीले मानव योनिमा जन्म लिनुपर्छ भन्ने श्राप दिएको यहाँ प्रसङ्ग छ। देवासुर सङ्ग्राममा भृगुपत्नीले दैत्यहरूलाई आश्रय दिन्, दैत्यहरूको सुरक्षा गरिन्। भगवान श्री विष्णुले दैत्यको पक्ष लिएको देखेर भृगुपत्नीलाई वध गरिदिनु भयो। त्यसपछि भृगु बहुतै रिसाए, तिमी अनेक श्राप पनि दिए, गाली गलौज पनि गरे। अन्तिममा मरेकी श्रीमतीलाई भृगुले पुनर्जीवन प्रदान गरे। भगवान श्रीहरिले अधर्मको रक्षा भएको देखेर वध गर्नुभएको थियो, तर भृगुले श्राप दिए भगवानलाई, तिमीले पृथ्वीमा जन्म लिनुपर्छ, तिमीले अनेक पाप गरेका छौ, तिमीले स्त्रीको वध गरेका छौ, त्यस कारण तिम्रो मृत्यु हुनेछ भनेर यहाँ श्राप दियो। त्यही श्रापको कारणले भगवान श्री हरि कृष्णको रूपमा अवतरित हुनु पर्यो भन्ने कथा पनि यहाँ हुन्छ। त्यसपछि गएर एकपटक शुक्राचार्यजी तपस्याको निमित्त जानुभएछ, दैत्यका गुरु। त्यो बेलामा देवताहरूका गुरु बृहस्पतिले शुक्राचार्यको रूप लिएर, दैत्यको गुरुकै रूप लिएर गएर दैत्यहरूलाई उपदेश दिनुभएछ। हेर्नुहोस् है, दैत्यहरूका गुरुले केवल मार्ने, काट्ने, लड्ने मात्र उपदेश दिन्थे भने देवताहरूका गुरुले दैत्यको गुरु शुक्राचार्यकै रूप लिएर गएर उपदेश दिनुभयो र देवताहरूप्रति सकारात्मक बन्नुपर्छ, शुद्ध सात्विक बन्नुपर्छ। जीवन भनेको युद्ध लडाइँ गर्नको लागि मात्र होइन, जीवन त भगवतीको सेवा गर्नको लागि, जीवन त आफ्नो जीवनलाई उद्धार गर्नको लागि पाइएको हो भनेर उपदेश दिनुभयो भन्ने प्रसङ्ग यहाँ आउँछ। पछि गएर शुक्राचार्य फर्किएर आए, यसो हेरेको त अर्को शुक्राचार्य त्यहाँ बसिरहेछ।
पछि गएर विवाद पनि भयो। दैत्यहरूले चिन्न पनि सकेनन् को शुक्राचार्य हुन्, कुन चाहिँ गुरु हुन्, कुन बृहस्पति हुन्। पछि गएर बडा सुन्दर पावन कथा यहाँ श्रवण गराइयो। त्यसपछि गएर देवताहरू र दैत्यको भीषण युद्ध भयो। युद्धमा देवताहरू हारे र देवताहरूले भगवती माताको स्तुति प्रार्थना गरे र भगवती माता प्रकट भएर आशीर्वाद दिनुभयो। दैत्यको पक्षबाट प्रह्लादले भगवतीको स्तुति प्रार्थना गरे र प्रह्लाद सहित दैत्यहरूलाई भगवती माताले के भन्नुभयो भने तिमीहरू युद्ध गर्ने काम बन्द गर, सधैँ युद्ध गरेर उपाय छैन। त्यसैले स्वर्गभन्दा पनि अति पावन अति पवित्र स्थान तिमीहरूलाई मैले पाताल लोक प्रदान गर्दछु भनेर देवी भगवती माताले दैत्यहरूलाई पाताल लोक प्रदान गर्नुभयो। दैत्यहरू पातालमा गए। त्यसपछि देवासुर सङ्ग्राम बन्द भयो। दैत्य देवताको युद्ध चाहिँ त्यहाँबाट बन्द भयो भन्ने प्रसङ्ग यहाँ आउँछ। र इन्द्रहरूले सबै देवताहरूले भगवती माताको प्रार्थना गरे। जय देवी महामाये शूलधारिणी चाम्बिके शङ्ख चक्र गदा पदम खड्ग हस्ते उभय प्रदे। शङ्ख चक्र गदा पद्म खड्ग हस्ते उभय प्रदे। नमस्ते भुवनेशानी शक्ति दर्शन नायिके दश तत्वात्मिके मातर महाबिन्दु स्वरूपिणे। यसरी देवताहरूले बहुतै पावन स्तुति गाए। ल है, देवताहरूले पनि दैत्यहरूले पनि भगवतीको प्रार्थना गरे। शक्ति भन्ने कुरा देवताहरूलाई पनि चाहियो, दैत्यलाई पनि चाहियो, मानवलाई पनि चाहियो, दानवलाई पनि चाहियो। जसलाई शक्ति चाहियो उसले देवीको उपासना गर्नु पर्यो। सबैले देवीको उपासना गर्थे भन्ने यहाँ प्रसङ्ग आउँछ। बहुतै पावन बहुतै सुन्दर प्रसङ्ग यहाँ श्रवण गराउँदै चतुर्थ स्कन्धको 17वां अध्याय अब प्रारम्भ हुन्छ। भक्त भगवानको जय, आदिशक्ति भगवती माताको जय। हरि सबैले प्रार्थना गरे, हामीले पनि प्रार्थना गरौँ। हे माता आउन लिन मडे दीप आउने बाटो मैले चिन्न भन्दै हामीले पनि प्रार्थना गरौँ है त। हरि हे आमा आउन लिन मडे दीप आउने बाटो मैले चिनिन। हे आमा आउन लिन मडे दीप आउने बाटो मैले चिनिन। हे आमा आउन लिन मडे दीप आउने बाटो मैले चिनिन। महिषासुर बध तिमीले गर्यौ। हे आमा आउन लिन महिषासुर रक्तासुरलाई तिमीले बध गर्यौ। हे आमा आउन लिन कृपा गर महालक्ष्मी शरणमा पर्यौ। आमा शरणमा पर्यौ। आउने बाटो मैले चिनिन। हे आमा आउन लिन मणि दीप आउने बाटो मैले
चण्ड मुण्ड मार्यौ आमा भक्त जनलाई तार्यौ चण्ड मुण्ड मार्यौ आमा भक्त जनलाई तार्यौ हे आमा कृपा गर भगवती साह्रै आपत पर्यो हामीलाई साह्रै आपत पर्यो मंत्र जप्छौ आमा हरेक श्वास पिछे आमा हरेक श्वास पिछे आदिशक्ति भगवती माता को जय, जगत जननी आमा को जय। अब चतुर्थ स्कंद को 17वां अध्याय में गएर जन्मेजयले वेदव्याससँग प्रश्न गर्छन्। के भन्छन्? कृष्णावतार चरितम विस्तरेण वदस्व मे संदेहो मम चित्तेऽस्ति तम निवारय मा। भगवान श्री कृष्ण को चरित्र अलि विस्तार पूर्वक सुनाउनु पर्यो। विस्तरेण वदस्व मे, मेरो मनमा बडा सन्देह पनि भएको छ, अतः मेरो मनको सन्देहलाई, मेरो मनको विचारका सन्देहलाई मेटाउनु पर्यो भनेर कृष्ण कथाको लागि यहाँ निवेदन गर्नुभयो। चतुर्थ स्कंदको 18वां अध्यायमा गएर भगवान कृष्णको अवतारको उपक्रम प्रारम्भ हुन्छ।
यहाँ अब केही अध्यायहरू भगवान कृष्णका चरित्रहरूबाट भरिएका छन् है। भगवानले अवतार किन लिनुभयो कृष्ण कथाको विषयमा बताउनु पर्यो भनेपछि यहाँ पृथ्वी माताले ब्रह्माको शरणमा गइन्। ब्रह्मा आदि देवताहरूले महामाया भगवतीको प्रार्थना गरे, भगवती माताको स्तुति गाए र निवेदन गरे। के भने? ब्रह्मोवाच नाहं सक्तस्तथा देवी भारावतरणे तव गच्छाव सदनं विष्णुर्देवदेवश्च चक्रिणः। हे माता जगदम्बिका, अब पृथ्वीको भार हरण गर्न सहन गर्न गाह्रो भयो, त्यसैले अब पृथ्वीलाई छोड्नु पर्ने भयो। पृथ्वीले के भनिन्? राजानश्च दुराचार परस्पर विरोधिनः चौरकर्मरता सर्वे राक्षसा पूर्णवैरिणः। कलियुगमा अनेक पापहरू बढ्दै गयो। पृथ्वीमा अनेक पापाचारहरू बढ्दै गएपछि पृथ्वी माताले ब्रह्मा देवताहरूले भगवतीको प्रार्थना गरे। भगवती माता प्रसन्न हुनुभयो र के भन्नुभयो त भन्दा अब पृथ्वीको भार हरण गर्नको लागि, पृथ्वीबाट दैत्यहरूलाई शून्य पार्नको लागि श्री कृष्णको अवतार हुन्छ। कृष्ण र अर्जुनको रूपमा, अर्जुन पनि भगवानकै स्वरूप हो, अंश हुन्, अवतरित भएर पृथ्वीको भारलाई हरण गर्नेछन् भनेर भगवती माताले यसरी यहाँ भन्नुभयो। र भगवान कृष्णको अवतार सम्बन्धी कथा प्रश्नहरू यहाँ बताइए। भगवतीका अनेक महिमाहरू, अनेक कथाहरू यहाँ श्रवण गराउँदै भगवान कृष्ण कथाको जन्म कर्म सम्बन्धी कथाहरूको उपक्रम प्रारम्भ गर्नुभयो। चतुर्थ स्कन्धको 22वां अध्यायमा गएर देवकी माताका जुन 6 पुत्रहरू थिए जो मारिए, यिनीहरूको के कर्मले गर्दा मारिए, पूर्व जन्ममा के थिए यिनीहरू, किन यसरी दुःख पाए, अकालमा मर्नु पर्यो भन्ने प्रश्न छ। त 6वटा पुत्रहरूको पूर्व वृत्तान्त यहाँ बताइएको छ। भक्तवत्सल भगवानको देवकी माताको 7वां पुत्रको रूपमा शङ्कर्षण बलरामको अवतार, 8म पुत्रको रूपमा भगवान कृष्णको अवतार भयो भन्ने यहाँ प्रसङ्ग आयो। त्यसपछि गएर 24वां अध्यायमा गएर भगवान कृष्णको संक्षिप्त कथा, कृष्णपुत्र भगवानको कृष्ण पुत्रको चाहिँ अपहरण भएको प्रसङ्ग र देवी भगवती माताको स्तुति प्रार्थना गरेपछि 16 वर्षपछि भगवान कृष्णको पुत्र वापस आउनेछन् भनेर देवी भगवती माताले भन्नुभयो। र 16 वर्ष पुगेपछि भगवान कृष्णको पुत्र प्रद्युम्न को देवी भगवतीको कृपाले गर्दाखेरि वापसी भयो भन्ने प्रसङ्ग पनि आउँछ। र अब 2-3 अध्यायमा कृष्ण कथा छ। संक्षेपमा केही कृष्ण चरित्र हामी श्रवण गर्छौँ र अगाडि बढ्छौँ। चतुर्थ स्कन्ध पूर्ण हुन्छ। 10 मिनटमा कृष्ण कथा सुनाउँ है त। भक्त स्वर्गमानको भगवान कृष्णको अवतार किन भयो त भन्दा पृथ्वीको हरण गर्नको लागि, भूभार हरण गर्नको लागि हैन, त्यति मात्रको लागि होइन। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां
विनाशाय च दुष्कृता धर्म संस्थापनार्थाय संभवामि युगे युगे। धर्म संस्थापनार्थाय भगवानको अवतारको जन्मिँदाखेरि शङ्ख चक्र गदा पद्म लिएर आउनुभयो, अद्भुत रूपमा आउनुभयो हैन। माता पिताले प्रार्थना गर्नुभयो, हे भगवान, हे नारायण प्रभु भन्दै। पछि गएर सानो बन्नुभयो, गोकुलमा बाल्यकाल बित्यो, जन्म भयो मथुरा जेलमा, हुर्किनु भयो गोकुलमा। बहुतै सङ्घर्षमय जीवन भगवान कृष्णको रह्यो, तर जहिले पनि मुस्कुराएर भगवानले अनेक कर्महरू गर्ने। एउटा सानो बच्चालाई जन्मिएपछि आफ्नो आमाको काख छोड्नु परेछ, अर्कैले आमा भन्नु परेछ हैन। जेलमा जन्मिएर उता गएर गाउँमा हुर्किनु परेछ, गाउँमा गएर पनि 11 वर्ष पुगेपछि फेरि आफ्नै घर वापस आउनु पर्यो। अघासुर, बकासुर, तृणावर्त, पूतना जहिले पनि राक्षसले मार्नको लागि तम तयार भएर आएका छन्। युद्धमय बाल्यकाल बित्यो। कहिले जङ्गलमा आगो लाग्छ, दैत्यले मार्ने प्रयास गर्छन्, कहिले बकासुर भएर आउँछ, कहिले गर्दवासुर भएर आउँछ, कहिले अघासुर भएर आउँछ। त बाल्यकाल पुरै अत्यन्तै सङ्घर्षमय भयो भगवान कृष्णको। तर भगवान कृष्णको चरित्रबाट हामीले बुझ्नुपर्ने कुरा के छ भने हरेक परिस्थितिमा मुस्कुराउनु पर्छ, हरेस खान हुँदैन। जीवनमा सुख दुःख आइरहन्छन्, कहिले हर्ष, कहिले विस्मात, कहिले सुख, कहिले दुःख। यो त जीवनको सार नै हो। जीवन बिताउनको लागि सुखको जति आवश्यकता छ त्यति दुःखको पनि आवश्यकता छ। दुःख भएन भने सुखको महत्व महिमा बुझिँदैन। सुखको महिमा जगाउनको लागि पनि दुःख आवश्यकता छ। त हरेक परिस्थितिमा मुस्कुराएर जीवन जिउनु, जस्तै परिस्थिति आए पनि, कष्ट आए पनि, दुःख आए पनि मुस्कुराएर जीवन जिउनु, यो उपदेश भगवान कृष्णको चरित्रबाट हामीले प्राप्त गर्न सक्छौँ। र जीवनभरि काम गर्नुपर्छ। उद्योगेन बिना तैलम तिलानाम नोपजायते। प्रत्येक तिलको कण कणमा तेल हुन्छ, तर त्यो तेल निकाल्नको लागि पेल्नुपर्छ। तेल ननिकालिकन तिलद्वारा सब्जी पाक्छ? पाक्दैन। त्यस्ता उद्योग गर्नुपर्छ, मेहनत गर्नुपर्छ। त जीवन खाली बिताउनु हुँदैन, समयलाई अनावश्यक व्यर्थ गवाउन हुँदैन। काम गरे गर्नुपर्छ। मातन्देरसम्म खुब काम गर्ने, समयलाई सदुपयोग गर्ने, तर मुस्कुराएर, नाचेर, हाँसेर, गाउँदै, बजाउँदै, नाच्दै, नचाउँदै, हाँस्दै, हँसाउँदै जीवनलाई बिताउनु पर्छ भन्ने कथा हामीले कृष्ण चरित्रबाट बुझ्न सक्छौँ। मुस्कुराते रहो, गुनगुनाते रहो, मुस्कुराते रहो, गुनगुनाते रहो। जीवन संगीत है, संगीत है, संगीत है, संगीत है। जीवन संगीत है,
जीवन संगीत है। मैले पनि सुनेको थिएँ टेलिभिजनमा अस्तिको त्यो द्रुपद अलिअलि आएछ के त भने जीवन संगीत है स्वर सजाते रहो मुस्कुराते रहो गुनगुनाते रहो। भगवान कृष्ण कहिल्यै पनि वृद्ध हुनु भएन, कहिल्यै पनि बुढो हुनु भएन। भगवान कृष्णका फोटाहरू मूर्तिहरू हेर्नुभएको छ? कतै दारी पलाएको, दारी फुलेको, कपाल फुलेको देख्नु भएको छ कहीँ? 125 वर्ष यो पृथ्वीमा भगवान कृष्ण रहनुभयो, तर कहिले पनि वृद्ध हुनु भएन, कहिले पनि बुढो हुनु भएन। किन थाहा छ? किनभने भगवान नाचेको नाचै गर्ने, हाँसेको हाँसै गर्ने। हाँस्ने र नाच्ने मान्छे, गाउने र बजाउने मान्छे प्रायः वृद्ध हुँदैनन्, छिटो वृद्ध हुँदैनन्। जो मुस्कुराउन सिकेको छ, जसले नाच्न जानेको छ, त्यो व्यक्तिले बाँच्न पनि जानेको छ। जसले मुस्कुराउन जानेको छ, उसले जीवनलाई जिउन राम्रोसँग जानेको छ। यति बुझौँ भगवान कृष्णको चरित्रबाट। भगवान कृष्ण पूर्ण ब्रह्म हुनुहुन्छ, भगवान कृष्ण सच्चिदानन्द हुनुहुन्छ, भगवान कृष्ण सनातन हुनुहुन्छ। भगवान कृष्णको चरित्रबाट हामीले अनेक कर्महरू सिक्न सक्छौँ। यहाँ 2-3 अध्यायमा कृष्ण कथा बताइएको छ। अब 3 अध्याय भनेको त्यही 5-7 मिनट नै हो, त्यहाँभन्दा बढी कति भन्नु है। अब 4th स्कन्द पूर्ण भयो। भक्तवत्सल भगवानको जय, कृष्ण कन्हैया लालको जय। एउटा मिठो कृष्ण भजन गाउनुहुन्छ हाम्रो मनोजजीले। अनि हामी 4th स्कन्द पूर्ण गरेर 5म स्कन्दमा सर्लक्कै देवी कथा, सर्लक्कै चण्डीको कथा। चण्डीमा जे छ, सर्लक्कै चण्डी चाहिँ यहाँ कृष्णा बजाई दो मुरली
श्याम बाटो देखाइदेऊ न तिम्रो भक्ति दुःख पीडा हट्यो कि यो मनको हे कृष्ण हे कृष्ण लायो राधा रानी हो कृष्ण जीले मोहनी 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 काले काले हो हेरी राधा मजाले कृष्ण काले काले हो हेरी राधा मजाले कृष्ण काले काले हो हेरी राधा मजाले काले काले हो हेरी राधा मजाले कृष्ण काले काले हो हेरी राधा मजाले कृष्ण काले काले हो हेरी राधा मजाले कृष्ण काले काले हो हेरी राधा मजाले हे भगवान कृष्ण काले काले हो हेरी राधा मजाले कृष्ण काले काले हो हेरी राधा मजाले कृष्ण काले काले हो हेरी राधा मजाले कृष्ण काले काले हो सर्वेश्वर भगवान को हरि छुट्टाइ देऊ बाला राम हो तिम्रो भाइको मोहनी छुट्टाइ देऊ बाला राम हो तिम्रो भाइको मोहनी राम हो तिम्रो भाइको मोहनी छुट्टाइ देऊ बाला राम हो
र माथि बिन्दु पनि हुन्छ हो थोप्लो। त अ भनेको साक्षात ब्रह्माजी, उ भनेको विष्णुजी, म भनेको महेश्वरजी भगवान शङ्करजी। अनि माथिको जुन चन्द्रबिन्दु हुन्छ त्यो बिन्दु स्वरूप त भगवती माता हुनु। हेर्नुहोस् त, ओमले ब्रह्मा विष्णु महेश्वरलाई र साक्षात जननी भगवती मातालाई पनि समेटेको छ। त्यसैले वैदिक सनातन धर्मावलम्बीहरूले ओम उच्चारण गर्ने गर्दछौँ हो। हरेक कार्यको प्रारम्भमा ओम भन्ने किन रहेछ? ओममा सबै आयो होइन, ब्रह्माजी पनि आए, विष्णुजी पनि आए, भगवान शङ्करजी पनि आउनुभयो। त बिन्दु स्वरूप, ज्योति स्वरूप अथवा थोप्लो स्वरूप देवीको रूप हो। देवीका भक्तहरूले थोप्लो लगाउने गर्छन्, बिन्दु लगाउने गर्छन्। जसरी शिवका भक्तहरूले त्रिपुण्ड लगाउँछन् हो, वैष्णवले ऊर्ध्वपुण्ड, देवी भक्तहरूले के हो? थोप्लो बिन्दु हो। बिन्दु भनेको देवीको उपासनाको पद्धति। अब विभूतिको महत्त्व के हो भने, भस्म लगाउनुको महत्त्व के हो भने, जीवन क्षणभङ्गुर छ, मर्नुपर्छ है, हामी पनि खरानी बन्ने हो भन्ने वैराग्य जगाउनको लागि के लगाइन्छ? विभूति लगाइन्छ, त्रिपुण्ड लगाइन्छ। त्रिपुण्ड घस्ने, तर लोभमा प्रपञ्चमा फस्ने गर्यो भने त्यो त्रिपुण्ड लगाएको कुनै अर्थ भएन। वैराग्यको प्रतिको त्रिपुण्ड, मैले पनि मर्नुपर्छ, मसँग घाटमा पुग्नुपर्छ, म पनि जल यस्तै खरानी बन्ने हो। अ उ म बाट ओम बन्ने गर्दछ। अ भनेको ब्रह्माजी, उ भनेको भगवान श्री नारायणजी, र म भनेको महेश्वर भगवान शङ्करजी। ओमको माथिको थोप्लो देवी माताको प्रतीक हो है। त्यसैले ओम लेख्नुपर्छ, ओम गाउनुपर्छ, ओम भज्नुपर्छ, ओम जप्नुपर्छ। हरेक मन्त्रको अगाडि ओम लगायो भने त्यो मन्त्रको शक्ति धेरै गुणा बढेर जान्छ। बुझियो? हाम्रा सबै सद्ग्रन्थहरू, शास्त्रहरू ओमबाटै प्रारम्भ हुन्छन्। जस्तो शुक्ल यजुर्वेद कहाँबाट प्रारम्भ भएको छ? हरि ओम इखे तुर्जेत वायवस्तदेवो वा सविता प्रार्पयतु श्रेष्ठतमाय कर्मण आदम। यो मन्त्रबाट प्रारम्भ भयो। यी भनेको के स्वरूप भन्थे मैले? ईश्वर भगवान श्री नारायणको स्वरूप। अनि ऋग्वेद प्रारम्भ भयो अग्निन्दुतम पुरोदधे अभ्यदा हव्यदा हमुप्रब्रुवे देवां आसादयादि। यो मन्त्र ऋग्वेदको पहिलो मन्त्र हो। अघि मैले जुन भने त्यो यजुर्वेदको पहिलो मन्त्र थियो। सामवेदको अग्निन्दुतम पुरोदधेबाट प्रारम्भ हुन्छ। त अ उ म बाटै सबै वेदका मन्त्रहरू, ऋचाहरू, श्लोकहरू प्रारम्भ भएका छन्। त्यसैले अ उ म यो पूर्ण अक्षर हो, यो ब्रह्म सूचक हो। ब्रह्मा विष्णु महेश्वर र देवीको सूचक ओम उच्चारण गर्नुपर्छ। र हरेक सनातनीहरूले ओम यो मन्त्र चाहिँ सदैव धारण गर्नुपर्छ भन्ने कुरा यहाँ बताइयो। देवीका भक्तहरूले बिन्दु धारण गर्ने, बिन्दु लगाउने, थोप्लो लगाउने, थोप्लो टीका लगाउने गर्नुपर्छ। यसको अर्थ के हो भने, दुईटा भ्रूमध्यमा बिन्दु लगायो भने तेस्रो आँखा अथवा ज्ञानको चक्षु, विवेकको चक्षु जागृत हुन्छ। बुझियो? त्रिपुण्डको अर्थ परम वैराग्यता, ऊर्ध्वपुण्डको अर्थ परम भक्तिमत्ता। माथिबाट है माथि जानुपर्छ भनेको ऊर्ध्वपुण्ड भनेको माथि जानुपर्छ। त्रिपुण्ड भनेको परम वैराग्यशाली भएर बाँच, त्यागी भएर बाँच। ऊर्ध्वपुण्ड भएको भनेको यस्तो काम गर जुन कामले माथि चढाओस्, भगवानको धाम पुरा होस्, प्रतीक हो। थोप्लो भनेको विवेकको चक्षु जागृत गर, तेस्रो आँखा जगाऊ जुन विवेकको आँखा हो, अनि बल्ल कल्याण हुन्छ। हरेक चिजको यहाँ कारणहरू छन्, रिजनहरू,
रहेका छन्। तो यहाँ बहुत मिठो श्लोक यहाँ बताइयो, भगवती माता ओमको बिन्दु स्वरूपा हुनुहुन्छ, त्यसैले पनि सर्वश्रेष्ठ हुनुहुन्छ भन्ने बताइयो। अब यसपछि पञ्चम स्कन्धको दोस्रो अध्यायमा गएर महिषासुर नाम गरेको दैत्यको विषयमा चर्चा छ। महिषासुरले भयङ्कर तपस्या गर्यो, ब्रह्माजीको तपस्या गर्यो, वर्षौंसम्म तपस्या गर्यो। ब्रह्माजी प्रकट भएर आउनुभयो, महिषासुरलाई भन्नुभयो माग वरदान के चाहन्छु माग। महिषासुरले भन्यो अमरत्वं देवदेव वाञ्छामि द्रोहिण प्रभु, यथा मृत्यु भयं न स्यात् तथा कुरु पितामह। हे ब्रह्माजी, यदि मेरो तपस्याबाट प्रसन्न हुनुभएको छ भने यस्तो वरदान दिनुहोस्, म कहिले मर्नै नपरोस्। ब्रह्माजीले भन्नुभयो त्यो वरदान त मैले दिन सक्दिनँ, किनभने म आफै मर्नेवाला छु, म पनि अमर छैन, मेरो पनि आयु निश्चित छ। दुनियाँमा जति पनि जन्मिएका छन् जन्मिएकाले मर्नै पर्छ, जन्म हुनेको मृत्यु निश्चित छ। उत्पन्नस्य ध्रुवं मृत्युर ध्रुवं जन्म मृतस्य च सर्वथा मरणोत्पत्ति सर्वेषां प्राणिनां किल। मृत्युपछि जन्म, जन्म पश्चात मृत्यु, यो निश्चित छ। जसले जीवन मुक्त महापुरुष बनेका छन्, जसले जीवनलाई बुझेर भगवत तत्त्वको बोध गरेर भगवती तत्त्वको बोध गरेर उपासना गरेका छन्, ती व्यक्ति मुक्त हुन्छन्। जो मुक्त भएन ऊ पुनः जन्मिन्छ। मैले यो कुरा पहिले पनि यहाँलाई बताएको छु। त यहाँ ब्रह्माजीले पनि यही भन्नुभयो, मान्छे जन्मिएपछि फेरि मर्नुपर्छ, मरेपछि फेरि जन्मिन पनि पर्ने हुन सक्छ। एकम स्थानं परित्यज्य मरणस्य महीपते प्रब्रूहितं वरं साधु यस्ते मनसि वर्तते। तिमीले यो मलाई मृत्यु नपाऊ अथवा मर्न नपरोस्, यो बाहेक अरू वरदान माग। अजर अमर बनाउन सक्ने सामर्थ्यता ममा पनि छैन भन्नुभयो ब्रह्माजीले। र महिषासुरले के भन्यो, न देवान् मानुष दैत्यान् मरणं मे पितामह पुरुषान्न च मे मृत्युर योषा मां काह निश्यति। मेरो मृत्यु देवताबाट नहोस्, मनुष्यबाट पनि नहोस्, पुरुषबाट पनि नहोस्, पुरुष जातिबाटै मेरो मृत्यु नहोस्। यदि मेरो मृत्यु होस् त कुनै महिलाबाट मेरो मृत्यु होस्। दिमाग लाग्यो कि म जस्तो बलशालीलाई कुन महिलाले मार्न सक्छन् र? अलि बलशाली भनेका पुरुष देवताहरू हुन्। यदि तिनीहरूको हातबाट म मर्न परेन भने पक्कै पनि मेरो मृत्यु हुनेवाला छैन। यस्तो वरदान माग्यो। ब्रह्माजीले भन्नुभयो यदा कदापि दैत्येन्द्र नार्यास्ते मरणं ध्रुवं न नरेभ्यो महाभाग मृतिस्ते महिषासुर। तिम्रो मृत्यु जहिले हुन्छ महिलाकै हातबाट, नारीकै हातबाट हुन्छ। ल ठिक छ, पुरुषको हातबाट तिम्रो मृत्यु हुँदैन भनेर देवी माताले वरदान दिनुभयो। अब वरदान पाएपछि त दैत्यले अब सारा संसारलाई दग्ध पार्नको लागि, कब्जा गर्नको लागि अगाडि बढ्यो। स्वर्गलोकलाई कब्जा गर्नको लागि चढाइ गरिदियो, पृथ्वीलोक कब्जा गर्यो, सारा त्रिलोकी बसमा गर्यो। यज्ञ बन्द, स्वाहा बन्द, सत्कर्म बन्द, सद्धर्म दान परायण सबै बन्द। केवल पापाचार मात्रै बढायो, बहुतै पापिष्ट निस्कियो। यहाँ जन्मेजयले प्रश्न गर्नुभयो यो महिषासुर चाहिँ कहाँबाट आयो, कसरी जन्मियो, यसको बाबुको नाम के थियो, यसको इतिहास के हो भनेर प्रश्न गर्नुभयो। र यहाँ भन्नुहुन्छ दनौ पुत्रौ महाराज विख्यातौ क्षितिमण्डले रम्भश्चैव करम्भश्च द्वावास्तां दानवोत्तमौ। ल है,
मयका पुत्र दानव मय थिए। मयका दुईटा छोराहरू थिए जसको नाम थियो रम्भ र करम्ब। रम्भ र करम्बले तपस्या गरे। तपस्या गर्दाखेरि करम्बलाई चाहिँ देवराजेन्द्रले मारिदिएछन्। रम्भ जीवित रह्यो। अब म जीवित रहेर के गर्नु, दाइलाई मारिदियो, आखिर म बाँचेर पो के गर्नु भनेर हवन कुण्डमा आफ्नो टाउ शिर काटेर हवन गर्न तयारी भएछ, मर्न तयारी गर्दो रहेछ। त्यो बेलामा हवन कुण्डबाट अग्नि भगवान प्रकट भएर आउनु भएछ र भन्नुभयो तिमी मृत्यु मर्न किन चाहेका छौ? आत्महत्या दुस्साध्य कथम तम कर्तुम उद्यत। आत्महत्या गर्ने दुनियाँमा सबभन्दा ठुलो पाप कुनै छ भने त्यो आत्महत्या हो। आत्महत्या जस्तो ठुलो पाप केही पनि छैन। किनभने यो शरीरद्वारा मुक्ति मिल्थ्यो, यो शरीरद्वारा भगवानको तत्त्वबोध हुन्थ्यो, शरीरद्वारा वैकुण्ठ धाम प्राप्त हुन्थ्यो। यस्तो अमूल्य शरीरलाई मार्नु भनेको ठुलो अपराध हो। यद्यपि त्यो आत्महत्या शब्द नै गलत छ। आत्माको हत्या हुँदैन, हत्या शरीरको हुने हो। त शरीरलाई मार्नु भनेको ठुलो अपराध हो। यहाँ उक्तश्च दैत्य मूर्खोसी, तिमी मूर्ख रहेछौ दैत्य। स्वशीर्षम छेत्तुमिच्छसि, आफ्नो शिरलाई काट्न खोजिरहेका छौ, यस्तो पनि गर्ने हो। व्यासोवाच, व्यासजीले भन्नुभयो हे जन्मेजय, जब अग्नि भगवान प्रकट भएर यस्तो उपदेश दिनुभयो, त्यो रम्भ नाम गरेको दैत्यले अग्नि भगवानलाई प्रार्थना गरेर प्रभु मसँग प्रसन्न हुनुहुन्छ भने मलाई एउटा वरदान दिनुहोस् भनेर वरदान याचना गर्यो। यदि तुष्टोसि देवेश देहि मे वाञ्छितं वरं त्रैलोक्य विजयी पुत्र स्यान्न परबलार्दनः। यदि मलाई हजुरले वरदान दिने चाहनुहुन्छ भने मेरो यस्तो पुत्र होस्, छोरो होस्, जसले सारा संसारलाई कब्जा गर्न सकोस्, देवताहरूदेखि लिएर मानवसम्म सबैलाई जित्न सक्ने यस्तो खालको मलाई पुत्र चाहियो भनेर वरदान माग्यो। कसले? रम्भले। अनि यहाँ अग्नि देवताले तथास्तु तिम्रो छोरो बहुतै बलशाली छोरो हुनेछ भनेर वरदान दिए भन्ने कथा आउँछ। र त्यो रम्भद्वारा, रम्भले वरदान मागेको हुनाले महिषीद्वारा अथवा महिष माने भैँसी द्वारा नै जन्मिएको हुनाले नाम महिषासुर रह्यो भन्ने कथा आउँछ। के रहेछ भने जब रम्भको मृत्यु भयो, कुनै महिषले हानेर, महिष भनेर भैँसीले सिङले गोबेर मारिदिए, त्यसपछि गर्भिणी महिषी पनि म बाँचेर के गर्नु भनेर त्यो रम्भको साथसाथमा मृत्युको लागि, मर्नको लागि उद्यत भइन्। मरेको श्रीमानको चितामा जलेर म पनि मर्छु भनेर त्यो महिष रम्भ नाम गरेको दैत्यको चितामा उसकी पत्नी भनौँ मर्नको लागि तयार भएछन् र जलेको अग्निमा गएर बचेछन्। श्रीमान श्रीमती जले, तर देवताको आशीर्वाद भएको हुनाले पेटमा भएको बच्चा चाहिँ त्यो अग्निबाट प्रकट भएर आयो। जल्दै गरेको चिताबाट भयङ्कर डरलाग्दो त्यो महिषासुर नाम गरेको दैत्य प्रकट भएर आयो र त्यो शक्तिशाली थियो। देवताको आशीर्वाद भएको हुनाले पेटमा उसको मृत्यु भएन, बाहुमा गरेर मरे, तर उसको मृत्यु भएन र उसले प्रकट भएर भयङ्कर बलशाली त्यो महिषासुर नाम गरेको दैत्यले सारा संसारलाई, त्रिलोकीलाई कब्जा गर्यो। सबैतिर हाहाकार त्राही त्राही मचियो। देवताहरू भाग्न थाले, मानवहरू पनि बडा त्राही त्राही भए, यज्ञ यज्ञादि बन्द भयो, कतै पनि सत्कर्म हुन छोडे, पापाचार अनाचार अत्याचार बढ्न थाल्यो। बहुतै डरलाग्दो अवस्था भयो र जब देवताहरूको राज्य कब्जा भयो, देवताहरूको स्वर्गलोक कब्जा भएपछि
देवराज इन्द्रले आफ्ना गुरुलाई प्रार्थना गरे, बृहस्पतिले परामर्श दिनुभयो अब यो महिषासुरलाई मार्न सक्ने सामर्थ्य अब कसैमा छैन, कसैमा छ भने केवल पराम्बिका भगवती मातामा त्यो सामर्थ्य हुन सक्छ। त्यसैले अब कुनै देवताको ब्रह्मा विष्णु महेश्वरको भन्दा पनि देवी भगवती माताको उपासना गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो भनेर सबै देवताहरू ब्रह्मा लगायत देवताहरूले महिषासुरबाट पीडित भएका सबैले भगवती माताको उपासना गरे, आराधना गरे। हरि हरि जय जय दुर्गे माता शिवमाहिनी मुकुट धारिणी काली कल्याणी। जय जय दुर्गे माता शिवमाहिनी मुकुट धारिणी काली कल्याणी। जय जय दुर्गे माता शिवमाहिनी मुकुट धारिणी काली कल्याणी। धारिणी काली कल्याणी। जय जय दुर्गे माता शिवमाहिनी मुकुट धारिणी काली कल्याणी। काली कल्याणी। जय जय दुर्गे माता शिवमाहिनी मुकुट धारिणी काली कल्याणी। जय जय दुर्गे माता शिवमाहिनी मुकुट धारिणी काली कल्याणी। हरि मुकुट धारिणी काली कल्याणी। हरि मुकुट धारिणी काली कल्याणी। हरि जय जय दुर्गे माता लक्ष्मी रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता लक्ष्मी रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता लक्ष्मी रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता लक्ष्मी रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता लक्ष्मी रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता लक्ष्मी रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। हरे नमस्तस्यै नमस्तस्यै नमो नमः। हरे नमस्तस्यै नमस्तस्यै नमो नमः। जय बोलो भक्तवत्सल भगवान को। हरे जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। हरे जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता
तस्यै नमो नमः जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमो नमः हरे नमस्तस्यै नमो नमः हरे नमस्तस्यै नमो नमः। आदिशक्ति भगवती माता को जय हो। जगदम्बे भवानी को। अब भयो के भने महिषासुरले सबैतिर त्राही त्राही मचाइदियो। देवताहरू ब्रह्माको शरणमा गए, ब्रह्मा लगायत सबै विष्णुको शरणमा, भगवान शङ्करको शरणमा गए र महिषासुरसँग घमासान युद्ध भयो। देवताहरूले ब्रह्मा विष्णु महेश्वरले महिषासुरलाई त परास्त गर्न सकेनन्, तर उनका सेनाहरू चिक्षुराक्षहरू दानवहरूलाई परास्त गर्न भयङ्कर युद्ध भयो। साक्षात् श्री नारायण, साक्षात् ब्रह्माजी, विष्णु महेश्वरजी सबैले भयङ्कर युद्ध भएको छ। एकदमै हाहाकार मचिएको छ। वर्षौँसम्म युद्ध हुँदा पनि जब महिषासुर परास्त भएन, यो अवध्य छ, यसलाई मार्न सकिन्न। देवताहरूले मार्न सक्ने अवस्था रहेनछ भन्ने बुझेर भयो के त भन्दा के गर्ने त भन्दा भाग्ने हो, अरू उपाय केही पनि छैन। देवताहरू भागे स्वर्गबाट। स्वर्गलोक महिषासुरले कब्जा गरिदियो, सारा त्रिलोकी कब्जा गर्यो। अब देवताहरू सबै भागाभाग भए, कहाँ जाने के गर्ने बडा दुखित भए, चिन्तित भए। सबै देवी देवताहरू एकै ठाउँमा बसेर एउटा मिटिङ गरे, परामर्श गरे, यो दैत्यलाई मार्ने कसरी त, उपाय के छ। ब्रह्मा विष्णु महेश्वरबाटै अवध्य भनेपछि, मार्न नसकिने अवस्था भयो भनेपछि गजब कुरा के भयो भने सबै देवी देवताहरूले आफ्नो शक्ति निकाले। सुन्नुहोस् है, ब्रह्मा विष्णु महेश्वर इन्द्र कुबेर वरुण देवता सबैले आफ्नो शक्ति तेज पुञ्जलाई निकाले, एउटा शक्तिको रूपमा स्थापित गरे। सबैको शक्ति, सबैको सामर्थ्य, सबैको प्रभव एकै ठाउँमा पुञ्जी भयो र त्यहाँ देवी भगवती माताको प्रकट भयो। आदिशक्ति भगवती माताको जय, दुर्गा माताको जय। अब अष्टभुजा देवी भगवती माता प्रकट हुनुभयो। राम राम राम। हातमा वज्र पनि छ, अङ्कुश पनि छ, ध्वज पनि छ, चक्र पनि छ, गदा पनि छ, बाण पनि छ, सबै आयुध सहितकी भव्य विराट स्वरूप आदिशक्ति परम्बिका भगवती माताको त्यहाँ प्रकट भयो। सबै देवताहरूले आफ्ना आयुधहरू प्रदान गरे। अब त्यो महिषासुरलाई मार्नको लागि कुनै देवताहरूद्वारा नमारिएको हुनाले शक्तिको स्वरूपमा, श्री दुर्गाको स्वरूपमा भगवती प्रकटित हुनुभयो र सबैले देवताहरूले आफ्नो आफ्नो आयुध प्रदान गरे। देवराज इन्द्रले वज्र प्रदान गरे, भगवान श्री नारायणले चक्र प्रदान गर्नुभयो, भगवान शङ्करले पिनाक धनुष प्रदान गर्नुभयो, कसैले तलवार प्रदान गरे। यसरी सबैले आफ्नो आफ्नो शक्ति त्यहाँ प्रदान गरे। ददौ चूडामणिं दिव्यं सूर्यकोटि समप्रभं कुण्डले च तथा शुभ्रे कटकानि भुजेन वै नूपुरौ सुस्वरौ कान्तौ निर्मलौ रत्नभूषितौ ददौ सूर्यप्रतीकासौ त्वष्टा तस्येषु पादयोः। यसरी सबैले कसैले आभूषण प्रदान गरे, कसैले सुन्दरताको लागि सजाउने कुराहरू प्रदान गरे, कसैले भूषणहरू प्रदान गरे। विष्णु चक्रात् समुत्पद्य ददावस्य रथाङ्गकम्, विष्णु भगवानले चक्र प्रदान गर्नुभयो। यसै गरिकन स्वस्त्रिशूलात् समुत्पाद्य शङ्करः शूलमुत्तमं ददौ देव्यै सुरारीणां कृन्तनं भयनाशनम्, भगवान शङ्करले त्रिशूल प्रदान गर्नुभयो। यसरी भगवती देवी माताको प्राकट्य भयो। देवताहरूले बडा सुन्दर प्रार्थना गरे। नमः शिवायै कल्याण्यै शान्त्यै पुष्ट्यै नमो नमः भगवत्यै नमो देव्यै रुद्राण्यै सततं नमः। देवताहरूले, सबै देवताहरूले एकै ठाउँमा बसेर बडा मिठो प्रार्थना गरे देवी भगवती माताको।
यो प्रार्थना सबै देवताहरूले एकमुष्ट एकैचोटि गाएको प्रार्थना हो। सबैले हात जोड्नुहोस्, हामीले पनि यो प्रार्थना गरौँ है। सबैले भन्नुहोस् है। नमः शिवायै नमः शिवायै कल्याण्यै कल्याण्यै शान्त्यै पुष्ट्यै शान्त्यै पुष्ट्यै नमो नमः नमो नमः भगवत्यै भगवत्यै नमो देव्यै नमो देव्यै रुद्राण्यै रुद्राण्यै सततं नमः सततं नमः। हार्दिक निमन्त्रणा, गोकर्णेश्वर धाम जाऊ।